हेलो नमस्ते। आज चाहिँ म हजुरहरुको अगाडि मफिन्स बनाएर देखाउन लागेको छु। यो मैले दूध लिएको छु 137 ग्राम या भनौं हाफ कप, पिसेको चिनी लिएको छु 50 ग्राम। यो चाहिँ अलिकति कम्ती हुन्छ, 60 ग्राम लिन सक्नुहुन्छ। अनि त्यसपछि म लिदैछु यो दूध पाउडर। यो 76 ग्राम मैले लिए, तर यो चाहिँ 20 to 30 ग्राम्स। 130 ग्राम्स चाहिँ मैले मैदा लिएको छु। बेकिङ पाउडर 5 ग्राम, बेकिङ सोडा 3 ग्राम्स। अनि त्यसपछि चाहिँ मैले लिदैछु 40 ग्राम्स तेल, 20 ग्राम्स ड्राई फ्रुट्स जे पनि लिँदा भयो। अनि दूध मैले यसमा पहिला मिक्सिङ बाउलमा हाल्दैछु। त्यसमा पिसेको चिनी, यो चाहिँ मैले अघि नै भने 10 ग्राम्स, अलिकति कम्ती मैले हालेको रहेछु। 10 ग्राम्स जस्तो अलिकति थपेर गर्नु होला हजुरहरूले बनाउनु भयो भने। अनि बाहिर म यहाँ बोल्दैछु, बाहिर चराहरू कराउँदैछ। यो चाहिँ अब नेचर हो है, एन्जोय गरौँ यो पनि। अनि यसमा मैले तेल मिक्स गर्दैछु। अब यसलाई मजाले विस्क गर्नुपर्छ। यो तीनैवटा चीज चाहिँ एकअर्कासँग मजाले मिल्नुपर्छ। भ्यानिला एसेन्स यो अप्सनल हो, तर तपाईहरुकोमा छ भनेदेखि चाहिँ भ्यानिला एसेन्स चाहिँ हरेक कुरामै मिल्छ, त्यो कारणले लगाउन सक्नुहुन्छ। यो एसेन्स हालेन भने चाहिँ कतिजनाले मैदा बनायो भन्छ कि। त्यो चलाएर मजाले। अनि अर्को कुरा चाहिँ यो कलर, फुड कलर हामीले हालेन भनेदेखि चाहिँ मैदाको चीजहरू पाक्दै जाँदाखेरि, विशेष गरेर बेक गर्दाखेरि एकदम सेतो टाइपको देखिन्छ कि। अनि त्यसलाई ब्राउन बनाउनलाई धेरै क्षण राख्यो भनेदेखि चाहिँ डढी जान्छ, टेस्ट चेन्ज हुन्छ। अनि पाकिन्जेल मात्र राख्दाखेरि चाहिँ के हुन्छ, व्हाइट एकदम नपाकेको जस्तो देखिन्छ। टेस्टमा केही फरक पर्ने होइन, तर देख्नमा चाहिँ कस्तो लाग्छ। बाइ द वे मैले ग्यासमा पनि अस्ति मजबुरी बनाउनु परेको छ मफिन्स। म हजुरहरूको अगाडि त्यो पनि भिडियो लिएर आउनेछु। अनि त्यसमा चाहिँ मैले कलर हाल्न बिर्सेछु। किन बिर्सेँ म पछि भनौँला। अनि त्यति बेला देख्न सक्नुहुन्छ कलर हालेन भने चाहिँ कस्तो हुन्छ भनेर है। अनि ग्यासमा पनि बनाउन सिकिहाल्नुहुन्छ मसँगै। मैले पनि त्यही हो फर्स्ट सिकेको। अनि यो सबै जति पनि सुक्खा हाम्रो इन्ग्रेडियन्ट थियो त्यो सबैलाई एकैसाथ मैले हाल्दै 2 चोटि चालेको छु। एकपल्ट प्लेटमा राखेर चाले, अनि त्यो प्लेटमा चालिसकेकोलाई फेरि पनि यहाँ मिनिमम पनि हामीले एकपल्ट चाहिँ चाल्नै पर्छ। अनि सक्यो भने चाहिँ 2 देखि 3 पल्ट चालेको अति नै राम्रो। बीचमा चाहिँ यो हरेक कनमा चाहिँ एयर हामीले जेनेरेट गरेर त्यहाँ राखे हुन्छ, बबल्सहरू मजाले उठ्छ। बेकिङको योमा चाहिँ भनिँदो रहेछ यस्तो। यो चाहिँ दुध पाउडर हावासँग मिसेर डल्लो परिजान्छ, त्यो कारणले बीचमा फुटाउनु पर्छ। यसलाई निकै मजाले घोल्नुपर्छ ताकि बीचमा डल्लाहरू केही नरहोस्। चराहरूले पनि भोइस ओभर गरिदिँदैछ मेरो। अनि मैले चाहिँ यो अघि जुन ड्राई फ्रुट्स थियो त्यो डल्लै चाहिँ तौलनु चाहिँ तौले, तर सबै चाहिँ मैले हाल्न सकिनँ किनकि मलाई लाग्यो बेसी नै भइजान्छ भनेर। किनभने यो आमन्ड हो नि त, अलिक दाँतमा खाँदा कुटुकुटुक लागिजान्छ। अनि मैले मफिन्सको मोल्ड चाहिँ किनेको छैन, त्यो कारणले खालि लाइनर्स किनेकोले हुँदाखेरि, लाइनर्स चाहिँ यो पिङ्क कलरको। अब त्यसलाई त्यतिकै ट्रेमा राखौँ भने मलाई डर लाग्यो ओभरफ्लो भएर ट्रेभरि हुन्छ होला। हुन त केही पनि हुँदैन, त्यो हुँदैन, तर हेर्नमा नराम्रो देखिन्छ। अनि त्यो माथि चाहिँ मैले युज एन्ड थ्रो कप राखेर त्यो माथि लाइनर राखेको छु। अनि मफिन्सलाई बनाउँदाखेरि चाहिँ हामीले 3 भाग चाहिँ ब्याटर भर्नु पर्दो रहेछ, तर मैले यहाँ पनि डरले हाफ खाली राखिदिएँ। 3 भाग भर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि माथिपट्टि त्यो बजारमा बेच्नेहरू हुन्छ नि, मजाले त्यो लाइनर्सदेखि माथि अलिकति उठेको त्यस्तो बनिँदो रहेछ। अनि मैले जुन जुन मिस्टेक्स गर्दैछु हजुरहरूलाई देखाउँदैछु, भन्दैछु। तपाईले ट्राई गर्नुभयो भने चाहिँ त्यो मिस्टेक्सहरू नगर्नु होला। एक चाहिँ दुध पाउडर त्यस्तो बेसी नहाल्नु होला, 20 to 30 ग्राम्स दिनु होला। चिनीलाई चाहिँ तपाईले 60 to 65 ग्राम्स। अनि मफिन्सको लाइनरमा हाल्नुभयो भनेदेखि चाहिँ या कुनै पनि भाँडामा हाल्नुभयो भने, र तपाईलाई अलिकति माथि उठेको मनपर्छ भने चाहिँ 3 भागसम्म चाहिँ तपाईले ब्याटरलाई भरिदिनुहोस्।
यहाँ मेरोमा यो ग्लासहरू पनि 3टा थियो अनि मैले त्यसलाई पनि हालेको छु। अनि मेरो ब्याटर अझै पनि उब्रियो। अनि त्यसले गर्दाखेरि चाहिँ ब्याटर चाहिँ बनाइसकेको चाहिँ अब बाहिर राख्दाखेरि त्यो बिग्रिन्छ नि त, बेकिङ पाउडरहरूले जुन रियाक्ट गरेको हुन्छ त्यो जान्छ। अनि मैले अरू त्यो प्लेटमा राखेर फेरि पनि नेक्स्ट तल ऱ्याकमा राखिदिएको छु। अनि फर्स्ट राखेको चाहिँ पाकिसकेको छ, नपाकेको हो भने चाहिँ यसरी टुथपिकमा हल्का काँचो ब्याटर लागेर आउँछ, तर यो सुक्खा निक्लिँदैछ भनेपछि पाकिसक्यो। अनि यो पनि रेडी छ। यो चाहिँ दुध पाउडर बेसी भएकोले माथिपट्टि एकदम स्मुथ देखिँदैछ, बट टेस्ट चाहिँ तपाईँहरूले एकचोटि तपाईँले 76 ग्राम हालेर पनि बनाउनु भयो भने थाहा गर्नुहुन्छ टेस्ट चाहिँ कति मिठो थियो भनेर है। भित्र चाहिँ एकदमै दामी भएको छ, तर मलाई चाहिँ यही लागिरहेको थियो यो स्मुथ चाहिँ किन भयो भनेर, दुध पाउडर बेसी भएर रहेछ है। फाइनल लुक चाहिँ यस्तो थियो। परमेश्वरले हजुरहरू सबैजनालाई धेरै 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 आशिष दिउन्। धन्यवाद। थ्याङ्क यू फर वाचिङ। बाई।